टाइम्स एफएम 90.6 मा सिने यात्रा विश्व सिनेमामा हाम्रो नजर सिने यात्रा सिने यात्रा. यो फिल्म रिलिज हुँदाखेरि हाम्रो सिने यात्रा सुरु भएको थिएन र द्याट वाज एक्चुली माई फेभरेट फिल्म अफ 2074 को फर्स्ट डेमा, यानि कि वैशाख 1 गते 2074 सालमा रिलिज भएको थियो यो फिल्म. र यो फिल्ममा मेरो फेभरेट फिल्म बन्न सफल भएको थियो र यो फिल्म अहिले युट्युबमा पनि ट्रेन्डिङमा रहेको छ, धेरैभन्दा धेरै पोजिटिभ रेस्पोन्सेसहरू आएको छ. सो यो फिल्म किन यति राम्रो भयो, कसरी यो फिल्मले हामीलाई एट्र्याक्ट गर्यो, हामी माझ किन यो फिल्म एकदमै मौलिक लाग्यो हामीलाई, यसको बारेमा म छोटो विश्लेषण अबको लागि गर्न चाहन्छु फिल्म घामपानीको. खै त, इट्स भेरी सिम्पल, वेयर वाज भानुभक्त बर्न कसैलाई पनि थाहा छैन. एनीवन? यु? मलाई थाहा छ, सुधीरमगा तनौ. ए, किन हाँसेको तिमीहरू, किन हाँसेको? यति सजिलो कुरा पनि तिमीहरूलाई थाहा छैन, अलिक ध्यान दिएर पढ. नामिस भनेर धेरै हुँदैन त्यहाँ. सो व्हाट्स द आन्सर? हजुर, फिल्म घामपानीमा हामीले प्रमुख भूमिकामा दयाहाङ राई र केकी अधिकारीलाई देख्न पाउँछौँ. त्यस्तै गरी अरू क्यारेक्टर्सहरूमा अङ्कित खड्का, सिल्सा जिरेल, त्यस्तै गरी प्रकाश घिमिरे, पुष्कर गुरुङ, बुद्धि तामाङ लगायत अरू विभिन्न विभिन्न एक्टर्सहरूले एक्ट गरेका छन्. यो फिल्म भने एडिट गर्नुभएको छ निमेश श्रेष्ठले, सिनेमाटोग्राफी वा डाइरेक्टर अफ फोटोग्राफी भने रहेका छन् यो फिल्मका शैलेन्द्र डी कार्की. इट इज एक्चुली रिटन एन्ड डाइरेक्टेड बाई दिपेन्द्र लामा, जसको यो पहिलो फिचर फिल्म रहेको छ. यो फिल्मले स्क्रिप्ट वाइज स्क्रिप्टमा धेरै अवार्ड पनि प्राप्त गरेको हो, धेरै रकमको अवार्ड पनि प्राप्त गरेको हो. सो लेट्स टक अबाउट सुरुवातमा भने यो फिल्मको सानो सिनोप्सिस. वेल, यो फिल्म सुरु हुन्छ के अधिकारीको क्यारेक्टर तारा गाउँमा फर्केकी हुन्छन्, पढाइ आफ्नो कम्प्लिट गरेर सहरमा. सी इज रिटर्निङ ब्याक टु हर भिलेज, जहाँ उनको वेट हुन्छ बच्चैदेखि मिल्ने साथी साथी होइन इन इन्भर्टेड कमास फुर्वासँग, जसको क्यारेक्टर प्ले गर्नुभएको छ दयाहाङ राईले. उनीहरू एकदमै मिल्ने साथी भनेर अलरेडी इस्टाब्लिस हुन्छ, उनीहरूले थत्ता गर्छन्, उनीहरू रमाउँछन् होइन. उनीहरूको बुबा प्रकाश घिमिरे, ताराको बुबा, त्यस्तै गरी पुष्कर गुरुङ, फुर्बाको बुवा, मित हुन्छन्, एकदमै मिल्ने साथी हुन्छन्. दे प्ले चेस, दे ह्याभ फन होइन. फुर्बा चाहिँ एउटा स्कुलमा टिचिङको पनि काम गरिरहेको हुन्छ, त्यही स्कुलमा तारा पनि अब टिचर बन्न आउँछन् जबसम्म उनको सहरमा जागिर बसिसकेको हुँदैन. त्यसपछि हाम्रो भिलेनको एन्ट्री हुन्छ, चौकी प्रमुख एएसआई भएर कमल प्रसाद अधिकारी प्लेड बाई अङ्कित खड्का आउँछन् गाउँमा. गाउँमा आउने बित्तिकै एक दिन उनको वेट भन्दा पनि उनले देख्छन् तारालाई होइन, र तारालाई देखिसकेपछि उनलाई उनीसँग बिहा गर्न मन लाग्छ. उनीहरू भने एउटै जातको हुन्छन्, तर अफकोर्स फुर्वा पनि तामाङ जातको हुन्छ, तारा भने बाहुन जातकी हुन्छन्. देन नाटक रचेर आफ्नो ताराको बुबालाई मनाएर कमल प्रसाद अधिकारी अङ्कित क्यारेक्टरले विवाह गर्ने प्लान बनाइसक्छन्. त्यसपछि बिस्तारै तारा र फुर्बा बिचको पनि त्यो रोमान्टिक सम्बन्ध अझ गहिरो हुन्छ. बट ताराको बुबा आमाले पनि यो कुरा मन पराउँदैनन्. त्यसपछि उनीहरू भाग्ने प्लान बनाउँछन् र उनीहरू भाग्छन् पनि. त्यसपछि के हुन्छ, क्यान दे get married and will their parents accept it? अङ्कित खड्काको क्यारेक्टर कमल प्रसाद अधिकारीले कस्तो किसिमको टेक्निक. यो फिल्मको स्टोरी स्क्रिन प्ले सुन्दाखेरि एकदमै क्लिसे लाग्न सक्छ, यो त हामीले धेरै नेपाली फिल्म्सहरूमा देखिसक्यौँ, इन्डियन फिल्म्सहरूमा देखिसक्यौँ भन्ने एउटा फिलिङ आउन सक्छ. तर त्यही नै म्याजिक रहेको छ यो फिल्मको होइन. मैले पनि त्यही एक्सपेक्ट गरेको थिएँ कि दिस इज गन बी अनदर सेम टाइप अफ होइन, एउटा त्यस्तै किसिमको फिल्म बन्छ, एउटा आमा बुवाले मानिरहेका छैनन्, सोसाइटीले मानिरहेका छैनन्, लास्टमा मान्छन् र त्यो हिसाबमा उनीहरू ह्याप्पीली एभर आफ्टर किसिमको फिल्म हुन्छ भनेर. इन अ वे त्यही नै रहेको छ फिल्म, तर फिल्ममा डिटेल्सको कुरा मलाई एकदमै मन, डिटेल्समा कसरी काम गरिएको छ होइन. जसरी फिल्मको ओपनिङ सर्टलाई नै लिनुहोस् न, ओपनिङ सर्टमा हामीले देख्न पाउँछौँ बाहुन र तामाङ दुई एज्ड म्यानहरूलाई, यानि कि फुर्बा त्यस्तै गरी ताराको बुवाहरूलाई प्लेइङ चेस खेलिरहेका हुन्छन्, र त्यसपछि उनीहरूले एकअर्कालाई थत्ता गर्छन् र केटा टोपी बेच्न आउँछ, र त्यो टोपी बेच्न आउँदाखेरि
दे बोथ बाई दुईवटा टोपीहरू र त्यो दुवै टोपीहरू सेम हुन्छ र दुवै टोपीहरू एकअर्काले उनीहरू एकअर्काले लाउँछन् र उनीहरू हाँस्छन् दुवै एउटै टोपी भयो एउटै भयो भनेर होइन त्यहाँबाट म्युजिक आउँछ र टाइटल रोल हुन्छ वाट अ गुड वे टु स्टार्ट द फिल्म र वाट अ गुड वे टु इस्ट्याब्लिस द थिम अफ द फिल्म यानि कि जात जे जस्तो भए पनि लाउने लुगा त्यही नै रहेको छ बाँच्ने त्यही ठाउँमा रहेको छ त्यही जमिन रहेको छ भने भिन्नता कहाँबाट आयो हामीलाई भनिएको छैन त्यहाँनिर कुनै नेरेटरले नेरेट गरेको छैन कि यी दुई क्यारेक्टर्सहरू बच्चैदेखिको साथी हो नि त्यही भएर गेट द्याट होइन र त्यो बुझ भनेर त्यस्तो केही प्रेसर हामीलाई दिएको छैन हामी एज एन अडियन्स हामी आफैले बुझ्ने हामी आफैले एक्सपिरियन्स गर्ने टाइम हामीलाई दिइएको छ र जसरी त्यो अरू क्यारेक्टर्सहरू बुबा आमाका क्यारेक्टर्सहरूलाई खेलिएको छ जसरी भाइको क्यारेक्टर यानि कि के अधिकारीको भाइको क्यारेक्टर जुन एकदमै राम्ररी पोर्ट्रे गरेका छन् चाइल्ड आर्टिस्ट अमोग पोखरेलले त्यो क्यारेक्टरले पनि एउटा रमाइलो किसिमको कमिक एलिमेन्ट थपेको छ त्यो फिल्ममा पनि होइन र फिल्मको साना साना कुराहरू जसरी अङ्कित खड्काको क्यारेक्टरको एन्ट्री हुन्छ त्यो एन्ट्री सिन पनि एकदम रमाइलो रहेको छ इट इज नट इट डजन्ट फिल भेरी मच फोर्सफुल होइन यु देयर आर सम ह्युमर मोमेन्ट्स इन इट इट हेज अ लट्स एन्ड लट्स अफ ग्रे साइड त्यो क्यारेक्टरमा बट इट डजन्ट फिल कि यो कम्प्लिट भिलेन हो होइन त्यो भिलेनमा पनि एउटा रमाइलो किसिमको चार्म छ मेबी त्यो अङ्कित खड्का क्यारेक्टर नभइदिएको भए सायद यो फिल्मको लभ स्टोरी त्यति इन्ट्रेस्टिङ हुँदैन थियो होला अर्को मलाई एकदम मन परेको कुरा भनेको यसमा डाइजेटिक साउन्डको युज गरेको छ अब यो त एकदमै टेक्निकल कुरा हुनसक्छ बट मलाई त्यो कुराले एकदम मन पऱ्यो अब डाइजेटिक साउन्ड भनेको चाहिँ त्यही एरियाको साउन्ड हो यानि कि जुन गाउँमा त्यो फिल्मको सुट भएको छ त्यही एरिया त्यही पर्टिकुलर एरियाको बारेमा हामीले बुझ्न सक्छौँ त्यही एरियाको बारेमा हामीले फिल गर्न सक्छौँ बिकज अफ द डाइजेटिक साउन्ड नत्र प्राय फिल्महरूमा ब्याकग्राउन्ड स्कोरको युज गरिन्छ डबिङ गरिन्छ त्यो कुराहरूले गर्दा हामी डिस्ट्र्याक्ट हुन्छौँ यो फिल्ममा भने त्यो अर्ग्यानिकनेस साउन्डले पनि दिइरहेको हुन्छ एक्टिङको त कुरै नगरौँ होइन के अधिकारी र दयाङ राई मेक अ भेरी भेरी गुड कपल होइन स्क्रिनमा त्यसमा अब डाइरेक्टर र राइटरको पनि ठुलो हात हुन्छ देयर इज नो डाउट्स अबाउट द्याट र जस्तो किसिमको अरू एक्टर्सहरू अरू सो कल्ड होइन सपोर्टिङ कास्टले काम गरेका छन् त्यो पनि इट्स इट्स इट ब्लेन्ड्स भेरी भेरी वेल स्पेसिफिकली मैले यहाँनिर मेन्सन गर्नै पर्ने हुन्छ अरुणा कार्की यहाँ सी हेज अल्सो प्लेड सी हेज अ स्मल रोल बट सी हेज देन भेरी वेल सी हेज ब्लेन्डेड अ सर्टेन कन्सियसनेस अफ अ पर्टिकुलर सोसाइटी अफ अ पर्टिकुलर बिलिफ सिस्टम त्यो पनि मलाई एकदमै मन पऱ्यो द मोस्ट इम्पोर्टेन्ट पोइन्ट जसको कारणले गर्दा यो फिल्म मैले नम्बर वान पोजिसनमा राखेको थिएँ लास्ट इयरको धेरैभन्दा धेरै राम्रा राम्रा फिल्महरूभन्दा पनि माथि राखेको थिएँ वाज द मेन थिम अफ द फिल्म द थिम अफ द फिल्म वाज अबाउट द इन्टरकल्चरल म्यारेज इन्टरकल्चरल लभ स्टोरी त्यो कुरा मलाई एकदमै मन पऱ्यो इट इज नट फोकसिङ अपन रोमान्स इट इज नट फोकसिङ अपन बोय एन्ड अ गर्ल kind of things of course त्यसमा पनि यो फिल्म गएको छ तर मोर इम्पोर्टेन्टली सोसाइटीको पोर्ट्रेयल त्यो सबै कुराहरू त्यो सबै क्यारेक्टर्सहरूले इभन द टु क्यारेक्टर्स मेन लिडले पनि हामीलाई एउटा एकदमै इम्पोर्टेन्ट मेसेज दिन खोजेको छ डाइरेक्टर राइटरले हामीलाई एकदमै इम्पोर्टेन्ट किसिमको मेसेज दिन खोजेको छ जुन समयमा हामी बाँचिरहेका छौँ यो समयको लागि दिस स्टोरी वाज भेरी मच निडेड अहिले हामी यति 21st सेन्चुरीमा आइसकेपछि पनि वी आर अल अन फेसबुक वी आर अल अन सोसियल नेटवर्किङ साइट्स बट स्टिल कतै न कतै त्यो एन्जाइटी त्यो किसिमको एउटा फिलिङ डिस्क्रिमिनेसनको फिलिङ हामीले भोगेका छौँ वा हामीले एक हिसाबमा कतै न कतै जानी अथवा नजानिकन कसैलाई एक्सप्रेस गरेका छौँ त्यो कतै न कतै इन्हेरिटेन्टली हामीमा आएको छ त्यो कुराहरू अहिले नभए कहिले त अहिले यदि हामीले यो मेटाएनौँ भने कहिले मेटाउँछौँ यो लभ स्टोरीले यो फिल्मले त्यो कुरा पनि हामीलाई बुझाउन खोजेको छ अफकोर्स यो साल रिलिज भएको बबी विच इज एक्चुली बेस्ड अपन द रियल लाइफ लभ स्टोरी जुन पनि एउटा इन्टरकल्चरल कुरा नै रहेको थियो द्याट सेलिब्रेटेड इट त्यही कारणले गर्दा धेरैभन्दा धेरै अडियन्सेसहरू गए र फिल्म धेरै मन पराइयो धेरै रुचाइयो बक्स अफिसमा पनि राम्रो गर्यो यो फिल्मले पनि राम्रो गरेको थियो यो फिल्म पनि एकदमै रुचाइएको छ अहिले युट्युबमा रुचाइएको छ दिस फिल्म इज अ फिल्म द्याट यु सुड वाच यु मस्ट वाच एज अ नेपाली टु फिल द्याट टु रियली रियली फिल कि जस्तो किसिमको व्यक्ति भए पनि जुन फर्स्ट सर्ट रहेको छ जसको बारेमा मैले भनि पनि सकेको छु फर्स्ट सिन रहेको छ हामीले लाउने लुगा हामीले लगाउने टोपी त त्यही नै हो त्यही रङको हो त्यही रूपमा हो त्यही जमिनमा हामी बस्छौँ सो जात यताउताको कुरा कसरी आयो होइन यो पोइन्टले गर्दा पनि
यो फिल्मलाई मैले राखेको थिएँ नम्बर वान पोजिसनमा। मेरो यही दसैँको टिकाको दिन बिहा गरिदिने रे। कोसँग? त्यही हँसै कमलेसँग। तिम्रोमा पनि कस्तो पुलिसलाई चोरिदिने, अनि तिमीले केही नाइ भनेनौ? नाइ भनेन होला त, सुन्नु पऱ्यो नि मेरो कुरा। बाउ कति जिद्दी छन् तिमीलाई थाहा छ होइन, छुट्टी भनेपछि भन्यो भन्यो। त्यसो भागौ, एक दिन फेरि फर्केर आउनै पर्छ, के भाग्नु बेकारमा। भागौँ भनेपछि भागौँ न, अरू कुरा थाहा छैन मलाई, नत्र नत्र के, नत्र म पेमासँग बिहे गर्छु, तिमी त्यही पुलिससँग बिहे गरेर चौकी जाऊ। For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.